अब ठिक छ, सर्जरीमा सरले नि भन्नुहुन्छ, अब तिमीहरूले सर्जरीमा तिमीहरूले क्यान्सर पढ्नभन्दा अगाडि नि तिमीहरूले पहिला चाहिँ त्यो ट्युमरको तिमीले चाहिँ नाम कसरी नामाकरण गर्ने भनेर चिन्नुपर्छ है त। अब नामाकरण कसरी गर्ने भन्दाखेरि चाहिँ तिम्रो चाहिँ सुना, अक्षर बुझिन्छ, अक्षर बुझिन्छ, बुझिन्छ, बुझिन्छ बुझ्दैछ सर, बुझिन्छ बुझिन्छ होइन। ल अब कुनै पनि तिम्रो अब ट्युमर हाम्रो बडीमा अहिले के बुझ्ने, हाम्रो बडीमा जति पनि ट्युमर त बुझ्छौ नि, ट्युमर भनेको एबनर्मल एन्ड एक्सेसिभ ग्रोथ अफ टिस्यु। हाम्रो बडीमा जब हाम्रो टिस्युहरू चाहिने भन्दा बढी ग्रो हुन्छ नि, अनि के हुन्छ गाँठागुठीहरू पैदा हुन्छ, त्यसलाई हामीले ट्युमर अथवा क्यान्सर भन्छन् है त। सो ट्युमर इज के त, एक्सेसिभ एन्ड अनकन्ट्रोल्ड मल्टिप्लिकेसन अफ सेल, होइन टिस्यु सेलहरू चाहिँ आफ्नो एकदम अनकन्ट्रोल्ड तरिकाले मल्टिप्लाई भयो र त्यसले एउटा मास गरायो, स्वेलिङ गरायो भने हामी के भन्छौँ त ट्युमर भन्छौँ। ट्युमर कति प्रकारको हुन्छ, मेनली दुई प्रकारको हुन्छ, एउटा के त बिनाइन ट्युमर, अर्को के त मेलिग्नेन्ट ट्युमर। अब बिनाइन ट्युमर र मेलिग्नेन्ट ट्युमरमा मेन फरक के हो त, यो ट्युमर तिम्रो यो बिनाइन ट्युमर के हुन्छ, बिनाइन ट्युमर कस्तो हुन्छ, अलिकति निर्दोष टाइपको हुन्छ, अलिक कस्तो हुन्छ, अलिकति कम खतरनाक हुन्छ, यानि कि यो जहाँ हुन्छ त्यहीँ बसिरहन्छ, यो त्यो ठाउँबाट के हुन्छ अन्त फैलिँदैन, यो के हुन्छ यो ठाउँबाट अन्त के हुन्छ फैलिँदैन, यानि कि इट मिन्स द्याट इट डज नट स्प्रेड, यो के हुन्छ अन्त फैलिँदैन, सो इट इज कल्ड बिनाइन ट्युमर। अब तर मेलिग्नेन्ट ट्युमर के हुन्छ त, यो मेलिग्नेन्ट ट्युमर चाहिँ एक ठाउँमा एराइज हुन्छ, एक ठाउँमा पैदा हुन्छ, एक ठाउँमा डेभलप हुन्छ, र त्यो ठाउँको टिस्युलाई यसले के छ डिस्ट्रोय गरिदिन्छ, इन्भेड गरिदिन्छ, एट्याक गरिदिन्छ, अतिक्रमण गरिदिन्छ, र त्यहाँबाट फैलिएर अर्को टिस्युमा पनि जान्छ। सो मेलिग्नेन्ट ट्युमर के हुन्छ, अर्को ट्युमर अर्को अरू टिस्युमा के हुन्छ त स्प्रेड हुन्छ, फैलिन्छ। अब फैलिनको लागि के हुन्छ, कहिले काहीँ ब्लड भेसलदेखि आर्टेरी र भेनबाट फैलिन्छ, कहिले काहीँ लिम्फेटिक भेसल लिम्फेटिक ब्लड भेसलदेखि फैलिन्छ, लिम्फेटिक भेसलदेखि फैलिन्छ, र कहिले काहीँ डाइरेक्टली फैलिन्छ, हिँडेरै फैलिन्छ होइन। सो त्यो के भयो त मेलिग्नेन्ट ट्युमर भयो। सो बिनाइन ट्युमर डज नट स्प्रेड, बट मेलिग्नेन्ट ट्युमर के त इट स्प्रेड। यही आधारमा हामीले ट्युमरलाई दुईवटा क्याटेगोरी गर्दै छ भने चाहिँ अब बिनाइन ट्युमर कस्तो हुन्छ, बिनाइन ट्युमर लेस डेन्जरस हुन्छ, यसले मान्छेको ज्यान चाहिँ लिँदैन। तर मेलिग्नेन्ट ट्युमर के हुन्छ, यो एक ठाउँमा फैलिन्छ, एक ठाउँमा फैलि एक ठाउँमा पैदा हुन्छ, एक ठाउँमा आउँछ, एक ठाउँमा आइसकेपछि यो दसवटा अर्ग्यानमा के हुन्छ त फैलिन्छ। यसरी चाहिँ ट्युमर चाहिँ एउटा एक ठाउँमा भएको ट्युमर चाहिँ अर्को ठाउँमा फैलिने प्रक्रियालाई मैले अस्ति भनेको थिएँ तिमीहरूलाई, हिजो भनेको थिएँ मैले, सायद इन द मेट्रिसिस पढाउँदाखेरि के भनेको थिएँ मैले, याद छ भन त ल। जब ट्युमर अथवा क्यान्सर चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा फैलिन्छ त्यसलाई हामीले के भन्छौँ त, वाट इज कल्ड स्प्रेड अफ वान टाइप अफ ट्युमर अथवा वान टाइप अफ टिस्यु फ्रम वान प्लेस टु अनदर प्लेस इज नोन एज के त, मैले चाहिँ भनेको थिएँ नि, याद छैन बिर्स्यौ, मेटास्टासिस, याद आयो के त मेटास्टासिस है त, METASTASIS हामीले पढाएको थियौँ नि मेटास्टाटिक थ्योरी भनेर। त्यसमा के हुन्छ, इन्डोमेट्रियमको सेल चाहिँ यो ट्युमरमा जस्तो गरेर के हुन्छ त ब्लड भेसलदेखि चाहिँ एउटा अर्ग्यानदेखि तिम्रो युट्रसदेखि कहाँ जान्छ त ओभरीमा, युट्रसदेखि के अरे रेक्टममा, युट्रसदेखि ब्ल्याडरमा फैलिएर जान्छ है, त्यो भयो। सो यसरी चाहिँ बिनाइन ट्युमर र हामीले मेलिग्नेन्ट ट्युमर भनेर भन्छौँ, र मेलिग्नेन्ट ट्युमरलाई हामीले कमनली के भन्छौँ क्यान्सर पनि भन्छौँ है त, मेलिग्नेन्ट ट्युमरलाई हामीले क्यान्सर पनि भन्छौँ। सो अब हामीले भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ अब हामीले नामाकरण गर्दाखेरि बिनाइन ट्युमरको पछाडि के हुन्छ, हामीले ओमा भन्ने सफिक्स युज गर्छौँ, यहाँ हेरिरहेछौ नाम अक्षर बुझ्छौ, फाइब्रोमा, लाइपोमा, कोन्ड्रोमा, ओस्टियोमा, ऱ्याप्डोमायोमा, लियोमायोमा, लास्टमा ओमा मात्रै छ। सो कुनै पनि वर्डको पछाडि ओमा भन्ने वर्ड लायो भने के बुझ्ने त, त्यो पार्टको के त क्यान्सर, ठिक छ। त्यसैले त्यस्तो वर्डको पछाडि चाहिँ ओमा नलागेर कि त सार्कोमा, SARCOMA, सार्कोमा, अथवा चाहिँ कार्सिनोमा, कि त सार्कोमा अथवा चाहिँ कार्सिनोमा। सार्कोमा तिम्रो चाहिँ के त कनेक्टिभ टिस्युदेखि आयो भने सार्कोमा, तर तिम्रो चाहिँ एपिथेलियल टिस्युदेखि आयो भने के त कार्सिनोमा। सो सार्कोमा र कार्सिनोमा भन्ने सफिक्स चाहिँ जोडिदियो भने चाहिँ त्यो अर्ग्यानको चाहिँ मेलिग्नेन्ट ट्युमर भनेर बुझ्नु पर्यो है त। ल सो बिनाइन ट्युमरमा ओमा लाग्छ, मेलिग्नेन्ट ट्युमरमा चाहिँ सार्कोमा अथवा चाहिँ कार्सिनोमा लाग्छ। सो यसरी चाहिँ हामीले
कुन ट्युमर कुन पार्टदेखि के ट्युमर आउँछ त्यही आधारमा हामी त्यसलाई नामकरण गर्न सक्छौँ. जस्तो फाइब्रस टिस्युदेखि आयो भने के त फाइब्रस टिस्युको अगाडि फाइब्रो पछाडि ओमा के भयो त फाइब्रोमा, यताबाट आयो भने फाइब्रो सार्कोमा. त्यसै गरी फ्याटी टिस्युमा के हुन्छ, फ्याटी टिस्युको अर्को नाम के हो त लिपिड भन्छ नि होइन र. फ्याटी टिस्युमा के हुन्छ, फ्याट भनेको के त लिपिड हो कि नै, सो लिपिड भयो. सो लिपिडबाट आयो भने के त लिपिड प्लस ओमा के त लाइपोमा, भनेपछि फ्याटी टिस्युको ट्युमर भयो. त्यसै गरी फ्याटी टिस्युको मेलिग्नेन्ट ट्युमर के भयो त लाइपो सार्कोमा भयो. त्यसरी कार्टिलेजदेखि आयो भने के त कार्टिलेजको बिहान ट्युमर के त कार्टिलेज माने कोन्ड्रो, कार्टिलेज भने कोन्ड्रो. जस्तो हामीले कोन्ड्रोसाइट भनेर पढ्यौँ नि होइन, सो कोन्ड्रो, कोन्ड्रोबाट आयो बिहान ट्युमर आयो भने के त कोन्ड्रोमा होइन. त्यसै गरी चाहिँ बोन भनेको के त ओस्टियो, हामीले पढ्यौँ नि ओस्टियोब्लास्ट, ओस्टियोसाइट, ओस्टियो क्लास्ट भनेको के त बोनको सेल हो. सो बोनबाट आयो भने के त ओस्टियोमा. स्केलेटल मसलदेखि आयो भने के त ऱ्याब्डो मायोमा, के त ऱ्याब्डो मायोमा. ऱ्याब्डो माने, ऱ्याब्डो माने के त ऱ्याब्डो माने स्केलेटल, मायोमा माने मसल. स्मुथ मसलबाट आयो, स्मुथ मसल कहाँ हुन्छ इन्टेस्टाइनमा, ब्लाडरमा, युरेटरमा, युटेरसमा हुन्छ. युटेरसमा स्मुथ मसलबाट आयो भने के त लियोमायोमा है त. स्केलेटल मसलदेखि आयो भने ऱ्याब्डो मायोमा, स्मुथ मसलदेखि आयो भने लियोमायोमा. अब ब्लड भेसलदेखि आयो भने के त हेमान्जियोमा, हेमान्जियो माने के त हेमो माने ब्लड, एनजियो माने भेसल, ब्लड भेसल, हेमो माने ब्लड, एनजियो माने भेसल. सो ब्लड भेसलदेखि आयो भने के त हेमान्जियोमा. अब लिम्फेटिक भेसलदेखि आयो भने के त लिम्फेन्जियोमा. ल यस्तै गर्दै गर्दै हरेक अब जुन जुन पार्टदेखि आउँछ त्यही आधारमा हामीले नामकरण गर्छौँ. अब नर्भबाट आयो, नसाबाट आयो, न्युरोनबाट आयो, नर्भबाट, नसाबाट अथवा न्युरोनबाट ट्युमर पलायो भने त्यसलाई के भन्ने त नर्भको अर्को नाम के हो त न्युरो हो. सो न्युरोबाट आयो भने के त न्युरोमा. यसरी हामीले ओमा भन्ने शब्द थपेर नोमेनक्लेचर गर्छौँ. सो अब यही सन्दर्भमा भन्नुपर्दा यदि तिम्रो चाहिँ युटेरसको स्मुथ मसलदेखि आयो भने त्यसलाई के भन्नु पर्यो त, युटेरसको स्मुथ मसलदेखि कुनै बिनाइन ट्युमर आयो भने त्यसलाई के भन्नु पर्यो त, यो लियोमायोमा. लियोमायोमा, सो लियोमायोमा भनेको युटेरसको तिम्रो के त स्मुथ मसलदेखि आउने ट्युमरको नाम हो लियोमायोमा. र लियोमायोमाकै अर्को नाम के हो त, दोस्रो नाम चाहिँ फाइब्रोइड हो. के हो त फाइब्रोइड हो. सो फाइब्रोइड इज इक्वल टु लियोमायोमा. लियोमायोमा भने पनि कुरो उयो, तिम्रो चाहिँ फाइब्रोइड भने पनि कुरो उयो. यसलाई किन फाइब्रोइड भनेको भन्दा तिमीहरू बुझ्छौ नि, कुनै पनि वर्डको पछाडि ओआइडी ओइड भन्ने झुन्डायो भने मिनिङ के त सिमिलर सिमिलर भन्न खोजेको. ओभल भनेको के हो, ओभल भनेको अन्डा जस्तो च्याप्टो होइन त. ओभलमा तिम्रो चाहिँ ओआइडी ओइड थाप्यो भने के हुन्छ ओभोइड भन्छ. ओभोइड भनेको अन्डा जस्तो सिमिलर भन्न खोजेको. रोम्बस भनेको चार साइड चाहिँ स्क्वायर जस्तो भएको स्ट्रक्चर. रोम्बसमा रोम्बोइड हाल्दियो भने के हुन्छ रोम्बस जस्तै सिमिलर स्ट्रक्चर भन्न खोजेको कि. तिमीहरू चाहिँ कुनै पनि वर्डको पछाडि चाहिँ ओआइडी ओइड थप्यो भने सिमिलर स्ट्रक्चर भन्न खोजेको. सुरुमा सुरु जति बेला चाहिँ यो फाइब्रोइड पत्ता लगाएको थियो नि, हेर्दाखेरि फाइब्रस टिस्यु जस्तो थियो होइन, फाइब्रस टिस्यु जस्तो थियो. त्यही भएर सुरुमा फाइब्रस टिस्यु भने सबैजनाले, तर पछि डिटेलमा स्टडी गर्दाखेरि के देख्यो त, यो त फाइब्रस टिस्यु होइन रहेछ, यो त मसलबाट आएको ट्युमर रहेछ. हेर्दाखेरि त भित्र मसल देखियो, फाइब्रस टिस्यु देखेन. हो भने त्यही भएर चाहिँ फाइब्रस टिस्यु जस्तै जस्तै देखिने भएको भएर फाइब्रोइड भने हो. तर फाइब्रस टिस्यु त्यसमा के हुन्छ त हुँदैन. सो फाइब्रस टिस्यु जस्तै एपियर भएको भएर फाइब्रोइड भने हो. ओआइडी ओइड माने सिमिलर सिमिलर. है त, सो फाइब्रोइड भन्नु र लियोमायोमा भन्नु एउटै. अब डिफाइन गर्न सकिन्छ. सो फाइब्रोइड इज डिफाइन्ड एज, अथवा लियोमायोमा इज डिफाइन्ड एज बिनाइन ट्युमर अराइजिङ फ्रम के त स्मुथ मसल अफ के त स्मुथ मसल अफ युट्रस. युट्रसमा स्मुथ मसल कुन लेयरमा हुन्छ, पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम मध्ये तिनवटा लेयर मध्ये कुन लेयरमा हुन्छ र भन त मायोमेट्रियम, मायोमेट्रियम, मायोमेट्रियममा हुन्छ हैन सर. हजुर ओमा सेक्रोमा अनि कार्सिनोमा भन्ने के कुन कुन कन्डिसनमा लाग्छ र त्यो पछाडि त्यो भन्दैछु. अब अब हाम्रो बडीमा तिमीलाई थाहा छ नि टिस्युहरू कति प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ. एउटा चाहिँ मेनली एपिथेलियल टिस्यु हुन्छ, अर्को कस्तो हुन्छ त मेजेन्काइमल टिस्यु हुन्छ. तिनवटा लेयर हुन्छ नि हाम्रो बडीमा, एक्टोडर्म, मेजोडर्म, इन्डोडर्म. थाहा छैन, थाहा छ, एक्टोडर्म, मेजोडर्म, इन्डोडर्म होइन. सो मेजोडर्म भनेको के त हाम्रो कनेक्टिभ टिस्यु भनेको के त मेजोडर्म हो. कनेक्टिभ टिस्यु भनेको मेजोडर्म हो. अनि तिम्रो चाहिँ एपिथेलियल टिस्यु भनेको के त, एपिथेलियल टिस्यु कहाँबाट आउँछ त एक्टोडर्मबाट आउँछ. एक्टोडर्म भनेको एपिथेलियल टिस्यु हो. त्यसपछि गएर चाहिँ मेजोडर्म भनेको के त
कनेक्टिभ टिस्यू हो। कनेक्टिभ तिमी कनेक्टिभ टिस्यू तिमीहरूले फर्स्ट इयरमा पढ्यो होला हो नि, होइन? के कनेक्टिभ टिस्यूको इक्जाम्पल भनेको त बोन, कार्टिलेज, ब्लड भेसल, होइन, ब्लड, यिनीहरू के हो नि त मसल्स, होइन, फ्याट, दे आर इक्जाम्पल अफ के त कनेक्टिभ टिस्यू। सो कनेक्टिभ टिस्यूबाट यदि कुनै पनि क्यान्सर ट्युमर आयो भने त्यसलाई के भन्ने त, त्यसलाई के भन्ने हामीले सार्कोमा भन्ने, के भन्ने त सार्कोमा भन्ने, है त? त्यहाँबाट कनेक्टिभ टिस्यूदेखि तिम्रो चाहिँ मेलिग्नेन्ट ट्युमर आयो भने त्यसलाई के भन्ने त सार्कोमा भन्ने, है त? भन्दैछु म कुरा तिम्रो चाहिँ कनेक्टिभ टिस्यूबाट, जस्तो मैले भर्खर भने कनेक्टिभ टिस्यूमा के हुन्छ, कार्टिलेज, बोन, फ्याट, फाइब्रस टिस्यू, मसल, यहाँबाट तिम्रो चाहिँ मेलिग्नेन्ट ट्युमर आयो भने त्यसलाई कसको पहाडी के त सार्कोमा भन्ने सफिक्स जुन्डाइदिने, है त? सपोज फ्याटबाट बिनाइन ट्युमर आयो भने लाइपोमा, फ्याटबाटै मेलिग्नेन्ट ट्युमर आयो भने के त लाइपो सार्कोमा, मसलबाट तिम्रो चाहिँ बिनाइन ट्युमर आयो भने मायोमा, मसलदेखि मेलिग्नेन्ट ट्युमर आयो भने के त मायो सार्कोमा। किन मसल फ्याटहरू सबै केमा पर्छ त, कनेक्टिभ टिस्यूमा पर्छ नि त, सार्कोमा भने के हो त कनेक्टिभ टिस्यूको के हो त ट्युमर हो, ठिक छ? त्यसै गरी चाहिँ अब कनेक्टिभ टिस्यू बाहेक जुन हाम्रो एपिथेलियल टिस्यूहरू हुन्छ नि, के हो त एपिथेलियल टिस्यूको इक्जाम्पल भनेको, एपिथेलियल टिस्यूको इक्जाम्पल भनेको हाम्रो स्किन, छाला, ओरल क्याभिटीको म्युकोसा, होइन, भेजाइनाको म्युकोसा, सर्भिक्सको म्युकोसा, युटेरसको इन्डोमेट्रियम, इन्टेस्टाइनको तिम्रो चाहिँ सबभन्दा भित्रपट्टिको लेयर, इन्टेस्टाइनको एपिथेलियल लेयर, सबै के हो त, सबै एपिथेलियल टिस्यूको के हो त पार्ट हो। अब त्यही एपिथेलियल टिस्यूदेखि आयो भने त्यसलाई के भन्ने त क्यान्सर भन्ने, क्यान्सर अथवा चाहिँ कार्सिनोमा भन्ने, के भन्ने त कार्सिनोमा। जस्तो हेर तिम्रो चाहिँ स्किनको स्क्वामस सेलबाट, स्किनको स्क्वामस सेलबाट आयो भने त्यसलाई के भन्ने त स्क्वामस सेल कार्सिनोमा भन्ने, स्किनको जुन बेसल लेयर हुन्छ नि त्यहाँबाट आयो भने त्यसलाई के भन्ने त बेसल सेल कार्सिनोमा भन्ने, ग्ल्यान्डबाट आयो भने एडेनो कार्सिनोमा भन्ने, ठिक छ, कोलोनबाट आयो भने कोलोन कार्सिनोमा भन्ने, स्टोम्याकबाट आयो भने के भन्ने त ग्यास्ट्रिक कार्सिनोमा भन्ने, होइन? किन स्टोम्याकको म्युकोसा केले बनाएको हुन्छ, एपिथेलियमले भने, एपिथेलियमले बनाएको हुन्छ। सो एपिथेलियमबाट आयो भने कार्सिनोमा, कनेक्टिभ टिस्यूबाट आयो भने के त सार्कोमा। बुझ्यो मेरो कुरा? सर्जरीमा अझै क्लियर हुन्छ, अहिले अलिअलि लामाकाट मात्र बुझ्ने, है त? बुझ्यो भाइ, बुझ्यो कि नै? बुझ्यो सर, उमाको भन्दिनु न, उमाको भन्दिनु, हजुर। ए ओमा भनेको बिनाइन ट्युमरबाट, जस्तो कि तिम्रो चाहिँ सबै टिस्यूको तिम्रो चाहिँ बिनाइन ट्युमर चाहिँ हरेक टिस्यूबाट आयो भने ओमा मात्र भन्ने, होइन? बिनाइन ट्युमर अलिकति कस्तो हुन्छ, लेस डेन्जरस हुन्छ, त्यही भएर यसको नाम पनि सिम्पल छ, ओमा भनेर थप्दै भयो, होइन? फाइब्रो टिस्यूबाट आयो भने फाइब्रोमा, फ्याटबाट आयो भने लाइपोमा, बोनबाट आयो भने ओस्टियोमा, ओमा थप्दै मात्र भयो बिनाइन ट्युमरमा। सो बिनाइन ट्युमरको पछाडि चाहिँ हामीले कुनै पनि बिनाइन ट्युमरमा चाहिँ हामीले कुनै पनि अर्ग्यानको बिनाइन ट्युमर हो भनेर चिन्नको लागि हामीले के गर्छौँ त, त्यो अर्ग्यानको पछाडि के नाम हालिदिन्छन्, ओमा हालिदिन्छन्। सो ओमामा, ओमा मिनिङ के त बिनाइन ट्युमर, बट सार्कोमा एन्ड कार्सिनोमा माने के त मेलिग्नेन्ट ट्युमर, है त? यही नै हो ओमा भनेको बिनाइन ट्युमर। सो तिम्रो चाहिँ यो के भयो त, तिम्रो चाहिँ यो जुन हामीले आज हामीले जुन यो फाइब्रोइड पढ्दैछौँ, यो फाइब्रोइड कस्तो हो त, बिनाइन ट्युमर हो, इट इज अ बिनाइन ट्युमर। यानि कि बिनाइन ट्युमर भनेको नन क्यान्सरस, भनेको नन क्यान्सरस भनेको चाहिँ एक ठाउँदेखि चाहिँ अरू ठाउँमा नफैलिने, जुन युट्राइन फाइब्रोइड हुन्छ नि, यो युट्रसबाट मात्र, युट्रसमा आउँछ, युट्रसमा डेभलप हुन्छ र युट्रसमै रहिरहन्छ, त्यहाँबाट अन्त चाहिँ यो फैलिँदैन। तर जुन सर्भिसको जुन क्यान्सर हुन्छ, सर्भिसको क्यान्सरहरू अनि ब्रेस्टको क्यान्सरहरू के हुन्छ त, अरू ठाउँमा के हुन्छ त फैलिन्छ। सो त्यही भएर तिनीहरू के भयो त, सर्भिसको क्यान्सर, ब्ल्याडरको क्यान्सर, भेजेनाको क्यान्सर के हुन्छ, एक ठाउँदेखि अर्को ठाउँमा फैलिन्छ। सो तिनीहरू के भयो त मेलिग्नेन्ट ट्युमर भयो त्यो, तर यो युट्राइन फाइबरबाट के हुन्छ, जहाँको त्यहीँ रहिरहन्छ, त्यही भएर यो के भयो त, यो चाहिँ बिनाइन ट्युमर भयो। ल बुझिन्छ ट्युमरको टाइपहरू, अब बुझ्यो होला है, सर्जरीमा सजिलो हुन्छ। हजुर सर, मैले भनेको कुरा अहिले राम्रोसँग याद गर्ने, रफमा टिप्दा पनि हुन्छ, होइन? त्यसपछि गएर पछि सर्जरीमा सरले जब ट्युमरहरू पढाउनुहुन्छ, लास्ट ट्युमर, त्यति बेला तिमीहरूलाई एकदमै सजिलो हुन्छ, है त? अहिले भनेको कुरा रफमा नेपालीमा कतै टिप्दा पनि हुन्छ, सरले पढाउनु त्यति बेला, ठिक छ? ठिक छ कि नै सर, ट्युमर र क्यान्सर एउटै हो? अब भर्खर भने नि मैले, ट्युमर भनेको ट्युमर र क्यान्सर भनेको खासमा दुइटै के हो त, एबनर्मल एन्ड एक्सेसिभ ग्रोथ अफ टिस्यू हो। टिस्यू चाहिँ बढी ग्रोथ हुने, टिस्यूको सेलहरू चाहिँ चाइनीभन्दा बढी मल्टिप्लाई भएर जुन मास बन्छ त्यो भनेको के हो त ट्युमर हो। ट्युमर के हुन्छ, दुई प्रकारको हुन्छ, एउटा बिनाइन ट्युमर,
एउटा म्यालिग्नेन्ट ट्युमर, बिनाइन ट्युमर जहाँको त्यहीँ बस्छ त्यो फैलिँदैन, त्यो ट्युमरलाई हामीले क्यान्सर भनिँदैन, बिनाइन ट्युमरलाई, बिनाइन ट्युमरलाई हामीले क्यान्सर भनिँदैन। र अर्को जुन हुन्छ म्यालिग्नेन्ट ट्युमर, म्यालिग्नेन्ट ट्युमर के हुन्छ, एक ठाउँदेखि अर्को ठाउँमा फैलिन्छ, एक ठाउँदेखि अर्को ठाउँमा फैलिन्छ, त्यसलाई हामीले त्यो फैलिने प्रक्रियालाई, फैलिने प्रोसेसलाई हामीले के भन्छौँ त मेटास्टासिस भन्छौँ, मेटास्टासिस भन्छौँ। हो त्यही मेटास्टासिस हुने जुन हामीले म्यालिग्नेन्ट ट्युमरलाई हामीले के भन्छौँ त क्यान्सर भन्छौँ, के भन्छौँ त क्यान्सर भन्छौँ, है त। सो अल ट्युमर आर हजुर ब्लड भेसलबाट फैलिन्छ, जुन ट्युमरको जुन क्यान्सरको जुन सेलहरू हुन्छ नि सानसानो सेलहरू, हो त्यो क्यान्सरको सेलहरू कहाँ छिर्छ, पहिला क्यापिलरीमा छिर्छ, क्यापिलरीबाट आर्टरी भेन हुँदै हाम्रो बोडीभरि फैलिन्छ। जस्तो फर इक्जाम्पल कसैलाई आन्द्रामा क्यान्सर भयो भने उसको आन्द्राको क्यान्सर कहाँ फैलिएर जान सक्छ, लिभरमा गएर फैलिन सक्छ। सपोज कोही मान्छेलाई लङ्समा फोक्सोमा क्यान्सर भयो, उसको फोक्सोको क्यान्सर क्यान्सर फैलिएर कहाँ जान सक्छ, ब्रेनमा जान सक्छ, हड्डीमा जान सक्छ, है त। सो क्यान्सर के हुन्छ, स्प्रेड हुन्छ, क्यान्सर भनेको म्यालिग्नेन्ट ट्युमर हो, तर बिनाइन ट्युमर भने बिनाइन ट्युमर के हुन्छ, स्प्रेड चाहिँ हुँदैन, बिनाइन ट्युमरले मान्छेको डेथ चाहिँ झ्याप्पो हुँदैन, तर त्यो म्यालिग्नेन्ट ट्युमरले क्यान्सरले चाहिँ के हुन्छ, डेथ हुन्छ, किन त्यो सबैतिर फैलिन्छ, त्यही भएर। सो हाम्रो चाहिँ ट्युमर र क्यान्सरमा मेनली यही फरक छ। अब सर र भन्नुपर्दा क्यान्सर भनेको म्यालिग्नेन्ट ट्युमर हो, म्यालिग्नेन्ट ट्युमर भनेको एक प्रकारको ट्युमर हो, ट्युमर दुई प्रकारको हुन्छ, बिनाइन र के सोध्दै थियो र, यही बुझ्ने है त, ट्युमर इज इक्वल टु बिनाइन ट्युमर प्लस म्यालिग्नेन्ट ट्युमर, म्यालिग्नेन्ट ट्युमर इज इक्वल टु क्यान्सर, म्यालिग्नेन्ट ट्युमर भन्नु र क्यान्सर भन्नु एउटै हो। म्यालिग्नेन्ट ट्युमर के हुन्छ, स्प्रेड हुन्छ, म्यालिग्नेन्ट ट्युमर के हुन्छ, डेन्जरस हुन्छ, म्यालिग्नेन्ट ट्युमरले मान्छेलाई के गर्छ, मार्छ, तर बिनाइन ट्युमरले झ्याप्पा मान्छेलाई मार्दैन, ल यही बुझ्नु पर्यो। सो यो ट्राइन फाइब्रोइडले मान्छेको ज्यान चाहिँ लिने भएन, किन यो फैलिँदैन, तर सर्भिसको क्यान्सरले के हुन्छ त मान्छेको ज्यान लिन्छ, किन यो फैलिन्छ। सो बिनाइन ट्युमर भनेको नन क्यान्सरस हो, बिनाइन ट्युमर भनेको नन क्यान्सरस हो, म्यालिग्नेन्ट ट्युमर भनेको क्यान्सरस हो। बुझ्यो, बुझ्यो कि नै, बुझ्यो बुझे सर। अब 10 मिनट ब्रेक गर, अनि फेरि पढाउँला है, हुन्छ हुन्छ सर। 4:45 मा सबैजना फेरि जोइन हुने है, 4:45 मा।